मेरो बिजनेसमा मलाई प्रफिट बढाउनु छ भने सेल्स कतिले बढाउनु पर्ला? मेरो स्यालेरीमा ट्याक्स बचाउनु छ भने 4 लाखभन्दा माथिको स्यालेरी कति चाहिँ मैले सञ्चय कोषमा गएर जम्मा गर्नु पर्ला? त मेरो 2200 रुपियाँ कस्टमा रेभिन्यू 5000 रुपियाँ छ भने 2300मा कति होला? 2350मा नि? यदि तपाईँलाई यस्तै सेन्सिटिभिटी एनालाइसिस गर्न आवश्यक छ भने आजको क्लासमा हामी माइक्रोसफ्ट एक्सेलको व्हाट इफ एनालाइसिस सिक्न गइरहेका छौँ र व्हाट इफ एनालाइसिसबाट तपाईँले बेसिकली सेन्सिटिभिटी एनालाइसिसहरू गर्न सक्नुहुन्छ। सो सबै कुराहरू हामी कोर्सबाट सिकौँ है त। माइक्रोसफ्ट एक्सेलमा व्हाट इफ एनालाइसिस सिक्नको लागि पहिला हामी डाटा ट्याबमा जान्छौँ अनि त्यसपछि यो फोरकास्ट भन्ने सेक्सनमा व्हाट इफ एनालाइसिस हामीले पाउन सक्छौँ। व्हाट इफ एनालाइसिसमा 3टा टुल्सहरू छ, सिनेरियो म्यानेजर, गोल्ड सिक, डाटा टेबल। यो आज हामी 3टै टुल्सहरू सिक्दैछौँ र सुरुमा हामी डेटा सिकबाट स्टार्ट गरौँ। त्यो डेटा सिक भनेको हामीले म्याथमेटिक्सको क्लासमा युनिटरी मेथड चलाए जस्तै हो। जस्तो मानिलिउँ मलाई एउटा कपी बेचेर 5 रुपिस प्रफिट छ भने मलाई 15 रुपिस प्रफिट गर्नको लागि कतिवटा कपी बेच्न पर्छ? मेरो आन्सर 3 हो। सो यो 3 भन्ने जुन मेरो आन्सर छ त्यो आन्सर मैले गोल्ड सिक टुल युज गरेर मैले सजिलै पाउन सक्छु। र गोल्ड सिक सिक्नको लागि आज मैले एउटा इम्प्लोइको यो मन्थली स्यालेरीको ब्रेकडाउन ल्याएर राखेको छु, जहाँ उसको बेसिक स्यालेरी छ 56,440 रुपिस, अर्गनाइजेसन पिएफ र सिआइटी, फेस्टिभल अलाउन्स, ग्रस स्यालेरी अनि नेट स्यालेरी यहाँ तल 55,499 छ। अब जस्तो मलाई उसको नेट स्यालेरी बढाएर 60,000 पुर्याउनु छ भने मैले यो 3टा कुनै टुल्स बढाएर उसको स्यालेरी 60,000 पुर्याउन सक्छु। र अहिलेको लागि मानिलिउँ मलाई बेसिक स्यालेरी उसको बढाएर उसको नेट स्यालेरी 60,000 पुर्याउनु छ भने मैले गोल्ड सिक टुल युज गरेर कसरी त्यो सजिलै तरिकाले गर्न सक्छु त भनेर म तपाईँलाई सिकाउन गइरहेको छु। र यसको लागि मैले जस्तो नेट स्यालेरी मेरो 60,000 पुर्याउनु छ भने मेरो यो डेस्टिनेसनमा यो कर्सर मैले यसरी राखेको छु र यहाँ गइसकेर र यहाँ कर्सर राखिसकेपछि मैले व्हाट इफ एनालाइसिसमा गएर गोल्ड सिक अप्सन चुज गर्छु र गरिसकेपछि यहाँ 3टा भ्यालुज हामीले हाल्नुपर्ने हुन्छ। र सुरुको छ सेट सेल। मलाई कुन सेललाई चाहिँ बढाउनु अथवा घटाउनु पर्ने हो त्यो मैले यहाँ इनपुट गर्नुपर्ने हुन्छ। मैले अघि नै यो मेरो कर्सर यहाँ लगेर राखेको हुनाले यसले एक्सेलले अटोमेटिकली यो सेल यहाँ मलाई सेलेक्ट गरिसक्यो। त्यसपछि भ्याल्यु, अब मलाई भ्याल्यु कति पुर्याउनु छ त? जस्तो यो नेट स्यालेरी 55,000बाट बढाएर मलाई कति पुर्याउनु छ भन्दाखेरि मलाई अभियसली 60,000 पुर्याउनु छ र मलाई कुन भ्याल्यु चेन्ज गरेर यो स्यालेरी 60,000 पुर्याउनु छ भन्दाखेरि मलाई अहिलेको लागि बेसिक स्यालेरी बढाएर यो स्यालेरी 60,000 पुर्याउनु छ भनिसकेपछि मैले 3टा भ्याल्यु यहाँ इन्ट्री गरेर ओके गरिसकेपछि यहाँ मेरो रिजल्ट डिस्प्ले भयो। नेट स्यालेरी 60,000 रुपिस पुगेको छ जुन मेरो डेस्टिनेसन थियो र त्यसपछि मन्थली बेसिक बढेर 61,016 रुपिस पुगेको छ भनिसकेपछि मैले त्यो स्टाफको स्यालेरी 60,000 पुर्याउनको लागि बेसिक स्यालेरी 61,016.94 रुपिस मैले गर्न पर्ने रहेछ। सो गोल्ड सिक टुल युज गरेर मलाई जुन रिजल्ट चाहिन्थ्यो त्यो मैले इजिली पाउन सकेको छु। र हामीले यो गोल्ड सिक विभिन्न केसमा, बिजनेस केसमा अथवा तपाईँको पर्सनल लाइफमा अथवा कुनै एउटा एनालाइसिस, फाइनेन्सियल एनालाइसिस गर्दाखेरि पनि यो टुल चलाएर इजिली आन्सरमा हामी जम्प गर्न सक्छौँ। सो तपाईँले पनि यो टुल्सहरू एकचोटि यो टेबल, यस्तै टेबल बनाएर यो टुल चलाउनुहोस् र यो एकदमै सजिलो छ। अब त्यसै गरी हामी सिनारियो म्यानेजर बुझ्नको लागि मैले एउटा यहाँ टेबल रेडी गरेको छु। यो टेबलमा यहाँ नेम, प्रोडक्ट, सेल्स युनिट, प्राइस अनि टोटल सेल्स। अब मार्केटमा एक्सटर्नल फ्याक्टरको कारणले गर्दाखेरि हाम्रो सेल्स युनिट फ्लक्चुएसनमा आउनसक्छ अथवा प्राइसहरू तलमाथि हुनसक्छ र एउटै सिनारियो मार्केटमा नरहन सक्छ। अब विभिन्न सिनारियो मार्केटमा रहेको केसमा हाम्रो त्यही किसिमको आउटपुट्सहरू कस्तो आउँछ त भनेर एनालाइसिस गर्नको लागि हामीलाई सिनारियो म्यानेजरको इम्पोर्टेन्स पर्न सक्छ। जस्तो बेस्ट सिनारियोमा हाम्रो एकदम सेल्स हाई होला, प्राइस पनि हामीले हाई हुनसक्छ। अब नर्मल सिनारियोमा हाम्रो नर्मल प्राइसहरू चल्न सक्छ। वर्स्ट सिनारियो जहाँ चाहिँ अब हाम्रो
सेल्स नै भएन, हो त्यो केसमा हामीले प्राइसहरू डाउन गर्नुपर्ने हुन्छ। सो यस्तो विभिन्न सिनारियोहरू हामीले फेस गर्नुपर्ने हुन्छ। सो त्यो सिनारियोहरूलाई हामीले बिफोर ह्यान्ड प्र्याक्टिस गर्नको लागि अथवा बिफोर ह्यान्ड एनालाइसिस गर्नको लागि त्यसले मेरो रेभिन्यूमा अथवा त्यसले मेरो आउटपुटमा कस्तो असर गर्छ भन्नको लागि हामीले यो सिनारियो म्यानेजर टुलको हेल्प लिएर गर्न सक्छौँ। र यसको लागि अघि जस्तै यहाँ वाट इफ एनालाइसिसमा गइसकेपछि यहाँ फर्स्ट अप्सन छ सिनारियो म्यानेजर। सो सिनारियो म्यानेजरमा हामीले क्लिक गरिसकेपछि यस्तो खालको एउटा बक्स खुल्छ, डायलग बक्स, र यहाँ माथि एड भन्ने अप्सन छ र हामीले यसमा क्लिक गरिसकेपछि अब यहाँ सिनारियो नेम भन्छ। सो अहिलेको लागि म सिनारियो 3टा सिनारियोको मैले इमेजिन गरेको छु, एउटा बेस्ट सिनारियो, नर्मल सिनारियो र वर्स्ट सिनारियो। सो सिनारियोको नेम मैले फर्स्टमा बेस्ट सिनारियो भनेर यहाँ राखेँ र चेन्जिङ सेल्स। सो अहिलेको लागि फर इक्जाम्पल बेस्ट सिनारियोमा मेरो यो सेल्स युनिटहरू लाई मैले यसरी चुज गरेँ र यहाँ कमेन्ट मैले लेख्न सक्छु, जस्तो बेस SCENER यो सिनारियो इज क्रिएटेड बाई हाई डिमान्ड भनेर मैले यहाँ यसरी राखेर यसलाई ओके गरिसकेपछि अब यसलाई मलाई प्राइस माग्छ। अब बेस्ट सिनारियोमा यहाँ हुनसक्छ जस्तो यो नेस्ले एरोमेन्ट भन्ने मेरो प्राइस बेस्ट सिनारियोमा अहिले 4 रुपियाँ छ, यो 6 रुपिज हुनसक्छ, यो 2 रुपिज छ, फर इक्जाम्पल 3 रुपिज हुनसक्छ। तपाईँले अब यसरी यहाँ प्राइसहरू चेन्ज गर्नुपर्ने हुन्छ। यो बेस्ट सिनारियोलाई ध्यानमा राखेर अब यो प्राइसहरू कतिको तलमाथि हुनसक्छ भनेर तपाईँले यसरी चेन्ज गर्नुपर्ने हुन्छ। र चेन्ज गर्दाखेरि तपाईँले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि यतापट्टि जुन यो 1 2 3 4 5 छ, यो 1 2 3 4 5 यो स्क्रोल गर्दाखेरि नै यो तलमाथि हुँदैन। र यहाँ जुन $C $2 देखिरहनु भएको छ, यो भनेको यतापट्टि यो प्रोडक्ट नेम अथवा नेम डिस्प्ले नभइकन यो सेल रेफरेन्स मात्रै यहाँ डिस्प्ले भइरहेछ। सो यसले गर्दाखेरि तपाईँलाई अलिकति कन्फ्युजन हुनसक्छ, तर तपाईँले ध्यान दिनुभयो भने यो इररलाई पनि मिटिगेट गर्न सक्नुहुन्छ। सो अब मैले यो बेस्ट सिनारीमा मेरो सेल्स युनिट कति हुनसक्छ त भनेर यहाँ आफ्नो सेल्स युनिटको भोल्युमहरू यहाँ राखिसकेपछि अब म यहाँ ओके क्यान्सल र एड भन्ने छ। सो तपाईँले अर्को सिनारियो डाइरेक्ट एडबाट पनि गर्न सक्नुहुन्छ। सो ओकेबाट पनि ओके गरिसकेपछि तपाईँले फेरि एड गर्न सक्नुहुन्छ। अहिलेको लागि हामी ओके गरौँ र अब नर्मल सिनारियो गर्नको लागि फेरि यहाँ एड गरौँ। अब सिनारियो नेम नर्मल, चेन्जिङ सेल्स, ओके अगेन यो सेल्स युनिट हामी चेन्ज गर्छौँ। अनि यहाँ कमेन्टमा नर्मल सिनारियो इज क्रिएटेड बाई नर्मल बिजनेस इन्भाइरोमेन्ट। मैले यो एउटा कमेन्ट्स यहाँ लेखेँ र ओके गरेँ र यो नर्मल भनिसकेपछि मेरो नर्मल सेल्स युनिट यहाँ राखेर मैले ओके गरिदिन्छु। र अब अर्को छ लास्ट वर्स्ट सिनारियो। सो वर्स्ट सिनारियो पनि मैले यहाँ एड गर्छु र सिनारियोको नाम वर्स्ट सिनारियो र चेन्जिङ सेल्स यही नै भयो। र कमेन्ट्स यहाँ कमेन्ट्स वर्स्ट सिनारियो इज क्रिएटेड बाई अनकन्ट्रोलेबल फ्याक्टर्स, ओके गरेँ। सेल्स मेरो वर्स्ट सिनारियोमा कति हुनसक्छ त भन्दाखेरि 4 को ठाउँमा 3 हुनसक्ला, 2 को ठाउँमा 1 हुनसक्ला, 1 को ठाउँमा 0 हुनसक्ला, 2 को ठाउँमा 1 हुनसक्ला, फेरि अगेन 4 को ठाउँमा 3 हुनसक्ला। सो यसरी नै मैले यो भ्यालुजहरू यहाँ डिफाइन गर्छु र डिफाइन गरी ओके प्रेस गर्छु र मेरो बिजनेसमा मैले 3टा सिनारियोहरू यहाँ क्रिएट गरिसकेँ। एउटा बेस्ट सिनारियो, एउटा नर्मल सिनारियो र एउटा वर्स्ट सिनारियो। जस्तो अब मलाई बेस्ट सिनारियोमा मेरो यो सेल्स युनिट चेन्ज भइसकेपछि मलाई टोटल सेल्स कतिले चेन्ज हुन्छ त भनेर मलाई त्यसको एनालाइसिस चाहियो भने मैले यहाँ बेस्ट सिनारियोमा यसरी सेलेक्ट गर्छु। अनि त्यसपछि यहाँ सो गरिसकेपछि मेरो बेस्ट सिनारियोमा मेरो टोटल सेल्स
यसरी जम्प हुने रहेछ। र त्यस्तै अब मेरो वर्स्ट सिनारियो इनकेस भइहाल्यो भने के हुन्छ भनेर मलाई जान्न मन लाग्यो भने वर्स्ट सिनारियोमा मैले यसरी सेलेक्ट गरेर मैले सो गरिसकेपछि मेरो टोटल सेल्स यसरी डाउन हुने रहेछ। र नर्मल सिनारियोमा मैले क्लिक गरेर सो गरिसकेपछि मेरो नर्मल सेल्स टोटल सेल्स यति हुने रहेछ भनेर मैले यसरी यसको एनालाइसिस पाउन सक्छु। अब तपाईँले इनकेस अब यो बेस्ट सिनारियो, नर्मल सिनारियो र वर्स्ट सिनारियोको तपाईँलाई समरी टेबल छुट्टै जेनेरेट गर्नु पर्यो भने तपाईँले यही बक्समा यहाँ तलपट्टि समरी भन्ने अप्सन छ। यो समरी भन्ने अप्सन तपाईँले क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ तपाईँले ओके प्रेस गर्नुभयो भने तपाईँको करेन्ट भ्याल्युज भनेको यो जुन तपाईँले एक्सेल सिटमा राख्नुभएको करेन्ट भ्याल्युज थियो त्यो छ। त्यसपछि बेस्ट सिनारीमा राख्नुभएको भ्याल्युज, त्यसपछि नर्मल सिनारीमा राख्नुभएको भ्याल्युज अनि वर्स्ट सिनारीमा राख्नुभएको भ्याल्युज। सो यो भ्याल्युजहरू यहाँ राखेर एक्सेलले तपाईँलाई यसरी यहाँ टोटल सेल्सको भोल्युम डिस्प्ले गराइदिन्छ। र यहाँ तपाईँले जुन माथि देखिराख्नु भएको छ यो एउटा ग्रुपिङ हो, यो ग्रुपिङ हो। यो ग्रुपिङबाट तपाईँले चलाउन सक्नुहुन्छ। र अर्को भनेको यो जुन टेबल छ यो डाइनामिक टेबल हुँदैन। यो समरीबाट बनेको टेबल डाइनामिक टेबल हुँदैन। तपाईँले यो मेन टेबलमा भ्याल्युजहरू चेन्ज गर्नुभयो भने यो भ्याल्युजहरू यहाँ अपडेट हुँदैन। यो कुराको तपाईँले ध्यान राख्नु होला। र तपाईँले यसरी नै आफ्नो नर्मल लाइफमा सिनारियोहरू क्रिएट गरेर सिनारियो म्यानेजरबाट सिनारियोहरूको एनालाइसिस गर्न सक्नुहुन्छ। र सिनारियो म्यानेजर तपाईँले प्र्याक्टिस गर्नु होला। र अब हामी व्हाट इफ एनालाइसिस भित्रको डाटा टेबल भन्ने अप्सन हेर्न गइरहेका छौँ। माइक्रोसफ्ट एक्सेलमा हामीले गोल्ड सिक र सिनारियो म्यानेजर सिकिसकेपछि हाम्रो माइन्डमा एउटा क्वेसन आयो होला। सो गोल्ड सिकले एउटा सेलसँग मात्रै काम गर्छ र सिनारियो म्यानेजरले धेरै सेल्सहरूसँग काम गर्छ, तर हामीलाई त्यहाँ भ्याल्युहरू म्यानुअली इनपुट गर्नुपर्ने हुन्छ र फर्मुला पनि युज गर्न सकिँदैन। र यसको अप्सन अथवा यसको अल्टरनेटिभ के छ भनेर हाम्रो माइन्डमा आयो भने हामी डाटा टेबललाई रिफर गर्न सक्छौँ। किनभने डाटा टेबलमा विभिन्न भ्याल्युजहरू हुन्छ र त्यसमा हामीले फर्मुलाबाट त्यो भ्याल्युजहरूको आउटपुट एनालाइसिस गर्न सक्छौँ। यो एउटा बिजनेस सिमुलेसन गर्नको लागि पनि यो अत्यन्त आवश्यक टुल हो। मैले एउटा टेबल यहाँ रेडी गरेको छु। यो टेबलमा मेरो एकातर्फ रेभिन्यू छ भने अर्कोतर्फ कस्ट छ। र मलाई यो जस्तो यो कस्टहरू यो विभिन्न भ्याल्युको कस्टहरू र विभिन्न भ्याल्युको रेभिन्यू हुँदाखेरि मलाई कस्तो खालको प्रफिट आउँछ त भनेर मैले यहाँ चेक गर्नु पर्यो भने मैले डेटा टेबल युज गर्न सक्छु। र यसको लागि मैले यहाँ माथि गएर टोटल रेभिन्यू भनेर एउटा भ्याल्यु इनपुट गरेको छु। टोटल कस्ट यहाँ छ, त्यस्तै टोटल प्रफिट यहाँ छ। सो टोटल प्रफिटको फर्मुला यहाँ के छ, टोटल प्रफिट इज इक्वल टु टोटल रेभिन्यू माइनस टोटल कस्ट। यो मैले फर्मुला यहाँ युज गरेर सक्छु। अब टोटल रेभिन्यू फर इक्जाम्पल मानिलिउँ 2500 छ र टोटल कस्ट छ 2300 भने मेरो टोटल प्रफिट कति हुन्छ भन्दाखेरि यहाँ मैले फर्मुला राखेर इज इक्वल टु टोटल रेभिन्यू माइनस टोटल कस्ट। अब मेरो 200 रुपिस टोटल प्रफिट हुने रहेछ। मैले यो फर्मुला यहाँ राखिसकेपछि यहाँ मेरो डिस्प्ले हो। तर मेरो टोटल रेभिन्यू 2270 र मेरो टोटल कस्ट 2563 हुँदाखेरि यहाँ मेरो टोटल प्रफिट कति आउँछ त, अथवा मेरो टोटल रेभिन्यू 2270 हुँदाखेरि यहाँ कस्ट 1942 छ भने यहाँ मेरो टोटल प्रफिट कति आउँछ त। अब यसको लागि मैले चेक गर्नको लागि यो डाटा टेबल अप्सन युज गर्न सक्छु। र यसको लागि मेरो यहाँ जुन मैले फर्मुला अलरेडी यहाँ राखेर यहाँ मैले भ्याल्यु पाइसकेँ, यो फर्मुला मैले यो टेबलमा राखेर कपी गर्नुपर्ने हुन्छ सुरुमा। सो यहाँ गएर मैले इज इक्वल टु यो B3 वाला सेललाई मैले रिफर गरेर यहाँ मैले इन्टर गरेँ भने अब यहाँ मेरो फर्मुला सेट भयो। तपाईँको यो 200 यहाँ 200 भ्याल्यु मात्रै आयो भने यो डेटा टेबलले काम गर्दैन। तपाईँको यहाँ एउटा फर्मुला चाहिने हुन्छ जुन फर्मुलालाई एनालाइसिस गरेर एक्सेलले यो बाँकी टेबलहरू आफै यहाँ फिल गरिदिन्छ। र यो गरिसकेपछि अब मैले यो सबै टेबल यसरी सिलेक्ट गर्छु र सिलेक्ट गरिसकेपछि डाटा ट्याबमा गएर व्हाट इफ एनालाइसिसको डाटा टेबल्स अप्सन मैले चुज गर्छु। डाटा टेबल अप्सन चुज गरिसकेपछि यहाँ एउटा
बक्स खुल्छ। यसले रो इनपुट सेल्स र कोलम इनपुट सेल्स भन्छ। सो यो रो इनपुट र कोलम इनपुट भनेको जस्तो हाम्रो यो अघिको फर्मुलामा टोटल प्रफिट निकाल्दाखेरि टोटल रेभिन्यू टोटल कस्ट जुन एउटा दुईटा भेरिएबल छ, सो यसले एउटा भेरिएबललाई रो र अर्को भेरिएबललाई कोलम भनेर हामीले इनपुट गर्नुपर्ने हुन्छ। सो रो इनपुट सेल भनिसकेपछि मैले टोटल रेभिन्यूमा गएर यसरी टोटल रेभिन्यूको भ्यालुमा गएर यसरी क्लिक गर्छु र कोलम इनपुट सेल भनिसकेपछि जुन हाम्रो यो कोलम छ यतापट्टि, सो कोलममा गएर मैले यसरी क्लिक गर्छु र ओके गर्छु। ओके गरिसकेपछि यहाँ मेरो भ्याल्युजहरू डिस्प्ले भयो। अब जस्तो मेरो टोटल रेभिन्यू 2270 र मेरो टोटल कस्ट 2494 छ भने मेरो लस कति हुने रहेछ, 224 रुपिस मलाई लस हुने रहेछ। त्यस्तै मेरो रेभिन्यू 2270 छ र मेरो कस्ट 1807 छ भने मलाई 463 रुपिसको प्रफिट हुने रहेछ। सो अब यो मैले इजी तरिकाले विभिन्न कम्बिनेसनमा रेभिन्यू र कस्टको विभिन्न कम्बिनेसनमा मलाई कस्तो प्रफिट हुन्छ त भनेर मैले इजी तरिकाले माइक्रोसफ्ट एक्सेलको डाटा टेबल टुल चलाएर युज गर्न सक्छु। तपाईले पनि यो टुल आफ्नो युज अनुसार चलाउन सक्नुहुन्छ।